प्रिय विद्यार्थी साथी भाई बहनहरु कार्यक्रम बादल इंग्लिश क्लासेस मा यहाँहरुलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाई बहनहरु सधैँ झै टेक पार्टनर सत्येन्द्र गुप्ता को साथ मा म राम विश्वास महतो यानी यहाँहरुकै चिर परिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस भने आजको हाम्रो टपिक रहेको छ ट्रान्सफर्मेसन। आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेछौँ र ट्रान्सफर्मेसनमा हामी धेरै कुरा स्टडी गरि पनि सक्यौँ र यसलाई आज स्टार्ट गर्नुभन्दा पहिला सुरु गर्नुभन्दा पहिला यहाँहरूले जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरनगढ बारा, जहाँ चाहिँ तपाईँको नर्सरीदेखि लिएर कक्षा नाइनसम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पठनको लागि राम्रो वातावरणको व्यवस्था गरिएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, ट्रान्सफर्मेसनको अर्थ तपाईँहरूले थाहा भइसकेको छ कि हामीले अफर्मेटिभमा, निगेटिभमा, इन्ट्रोगेटिभमा र इन्ट्रोगेटिभ निगेटिभमा चेन्ज गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्दछ। कहिले अफर्मेटिभबाट इन्ट्रोगेटिभमा, कहिले अफर्मेटिभबाट निगेटिभमा, कहिले निगेटिभबाट नै इन्ट्रोगेटिभमा, कहिले इन्ट्रोगेटिभ निगेटिभबाट अफर्मेटिभमा, यस्तै हामीले ट्रान्सफर्मेसन गर्नुपर्छ। भने हामीले हिजो सिम्पल प्रेजेन्टको यानि भी वन भी फाइभको बारेमा हामी स्टडी गरिसकेँ, भी टूको बारे पनि गरिसकेँ। आज हामीले अब कन्टिन्युस भएर त्यसलाई हामी कसरी ट्रान्सफर्मेसन गर्ने भने हामी एउटा बक्सद्वारा बुझ्न सक्छौँ। जस्तै कि तपाईँले बुझ्नु अफर्मेटिभ हो, अफर्मेटिभ, अर्को निगेटिभ, तेस्रो इन्ट्रोगेटिभ र अर्को हाम्रो के छ इन्ट्रोगेटिभ निगेटिभ, इन्ट्रोगेटिभ र निगेटिभ। हो प्लिज जाति साथी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। अब हाम्रो हेर्नु प्रेजेन्ट कन्टिन्युअस स्ट्रक्चर के हुन्छ भने सब्जेक्ट प्लस इज एम आर प्लस भी फोर प्लस अब्जेक्ट, सब्जेक्ट प्लस इज आर एम प्लस भी फोर प्लस अब्जेक्ट। अब यसकै हामीले निगेटिभ गर्नु पर्यो भने सब्जेक्ट प्लस इज एम आर प्लस नट प्लस भी फोर प्लस ऑब्जेक्ट, सब्जेक्ट प्लस अब इन्ट्रोगेटिभ हामी के गर्ने पहिला एजुलरी बोल्ने अगाडि गरिदिने, त्यसैले हामी के गर्ने पहिला इज आर एम प्लस सब्जेक्ट प्लस भी फोर प्लस ऑब्जेक्ट प्लस क्वेसन मार्क्स। अब इन्ट्रोगेटिभ निगेटिभ गर्नुपर्ने हो भने अब यसलाई हामी के गर्ने एजुलरी भएपछि नट थपिदिने वा त अर्को मेथडले पनि गर्न सक्छ। जस्तै हेर्नु बोर्डमा हेर्नु तपाईँहरू भाइ बहिनीहरू इज एम आर प्लस नट प्लस सब्जेक्ट प्लस भी फोर प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स, सेम इन्ट्रोगेटिभ नै हो बट एजुलरी भएपछि हामी नट गरिदिरहेको छु। यसलाई अर्को मेथडले हामी पनि बनाउन सक्छौँ, हामी बनाउन सक्छौँ जस्तै इज एम आर प्लस सब्जेक्ट प्लस नट प्लस भी फोर प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। अब यसलाई हामी इक्जाम्पलद्वारा पनि हेर्न सक्छौँ। राम इज इटिङ राइस, राम इज इटिङ राइस। अब हेर्नु सब्जेक्ट त राम भयो, इज आर मैले एउटा आउनु पऱ्यो भने इज भइ नै सक्यो, बिफोर यहाँ इटिङ भयो, अब्जेक्ट चाहिँ तपाईँको राइस भयो, हि इज इटिङ राइस। अब यसलाई सेम निगेटिभमा हामी चेन्ज गर्ने हो भने पहिला सब्जेक्ट, सब्जेक्टको सामान राम छ भने हामी के गर्ने राम, यसो लहरी भएपछि नट थप्नु पर्ने हो भने नट थप्ने, इज पहिला गर्ने राम इज नट इटिङ राइस। अब ध्यान दिनु भाइ बहिनीहरू सब्जेक्टलाई हामी यहाँ राम भइहाल्यो, एज लरी भयो बिजारे मात्रै हिज भइहाल्यो, त्यसै नट भनेको नट भइहाल्यो, बिफोर भन्दाखेरि बिफोर भयो, अब राइस भयो भयो। अब यसलाई हामी इन्ट्रोगेटिभमा चेन्ज गर्छौँ, केमा इन्ट्रोगेटिभमा भने इज
राम इटिंग राइस लास्ट में क्वेश्चन मार्क्स अब ध्यान दे रहे भाई बहनहरु इज आर एम मध्ये एउटा हामी इज भयो त्यस्तै सब्जेक्ट भने हाम्रो आराम भयो त्यहाँ भी फोर चाहिँ हाम्रो इटिंग भयो अब्जेक्ट चाहिँ हाम्रो राइस भयो अनि क्वेश्चन भयो क्वेश्चन मार्क्स अब हामी इन्ट्रोगेटिभमा पनि चेन्ज गरिसक्यौं राम इज इटिंग राइस इसको नेगेटिव राम इज नॉट इटिंग राइस इसको इंट्रोगेटिव इज राम इटिंग राइस इसको अब इंट्रोगेटिव नेगेटिव बनाने बने हमें था सेजुलरी भाव पसिदी नॉट थपी दी राइस बने तो नेगेटिव हो जाता बने हम यह गर्नु त्यस्तै इज नॉट राम इटिंग राइस क्वेश्चन मार्क्स अब अर्को मेथडले गर्ने भने इज राम नॉट इटिंग राइस अब तपाईले थाहा भइसक्यो भाइ बहिनीहरु कसरी हामी चेन्ज गर्ने प्रेजेन्ट कन्टीन्युअस टेन्स लाई जस्तै कि राम इज इटिंग राइस यसको नेगेटिभ राम इज नॉट इटिंग राइस अब इन्ट्रोगेटिभ गर्ने भने इज राम इटिंग राइस यसको इन्ट्रोगेटिभ नेगेटिभ गर्ने भने इज नॉट इटिंग इज नॉट राम इटिंग राइस अथवा इज राम नॉट इटिंग राइस यसरी गर्न हामी सक्छौ अर्को हेर्ने भने He is playing cricket. अर्को एक्जाम्पल हामी हेर्न सक्छौ He is playing cricket. भने यसलाई हामी नेगेटिभ गर्न सक्छौ He is not playing cricket. Obviously, इन्ट्रोगेटिभ पनि हामी गर्न सक्छौ Is he playing into cricket? Is he playing cricket? क्वेश्चन मार्क्स दिने फेरि हामी यसले इन्ट्रोगेटिभ नेगेटिभ पनि गर्न सक्छौ हामी Is not he playing cricket? अर्को पनि बनाउन सक्छौ हामी Is he Not playing cricket. प्रिय साथीभाइ बहिनी अब आई थिङ्क तपाईँहरू बुझिसक्नुभयो होला कि हामी यसलाई कसरी चेन्ज गर्ने अफर्मेटिभबाट नेगेटिभमा नेगेटिभबाट इन्ट्रोगेटिभ अथवा एउटा फर्मले चारवटा फर्ममा कसरी चेन्ज गर्ने चारवटा रूपमा कसरी बदल्ने भने तपाईँलाई थाहा भइसक्यो होला अब अर्को चाहिँ जानु हामी अर्को मेथड जानु अर्को स्ट्रक्चर जानु हामी अब त्यस्तै तपाईँले बुझ्ने भने अब हाज हाबको बारेमा जान्नु पर्ने अनि हाज र हाबले कसरी चेन्ज गर्ने भने चेन्जेबल कसरी गर्ने त्यो कुरा जान्नु पर्ने हाज हाब हाइटको बारेमा जान्नु पर्ने कसरी हो भने अब प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू त्यसको बारेमा जान्नुभन्दा पहिला यहाँहरूले जानकारी गराइदिउँ कि तपाईँहरूको लागि यहाँहरूको लागि एकदम खुसीको कुरा के छ भने तपाईँहरू मसँग युट्युबमा रेडियोमा फेसबुकमा पढिराख्नु भएको छ यो खुसी लागेको छ हामीलाई पनि कि तपाईँले सहयोग गरिरहेको छ तपाईँले मेरो पढाइबाट तपाईँले लाभ भइरहेछ भने हामीले धेरै खुसी लागिरहेछ एउटा अर्को एकदम खुसीको धमाका लिएर आइसकेपछि तपाईँहरूको माझमा अब तपाईँहरूले फेसबुक रेडियो र युट्युबको साथसाथै तपाईँहरू सामने अनि फेस टु फेस बसेर मसँग पढ्न सक्नुहुन्छ स्थान एमएस एकाडेमी क्लास 8, 9, 10, 11, 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम स्टार्ट भइसकेको छ क्लास तपाईँहरू आएर त्यहाँ इङ्ग्लिस सब्जेक्ट पढ्न सक्नुहुन्छ तपाईँले एकदम सुरु भइसकेको छ तपाईँ मौका नगुमाउनु किनभने मौका चाहिँ बार बार आउँदैन तपाईँहरूले एकदम फेस टु फेस बसेर पढ्ने मौका दिइसक्यो होइन आउनु र मौकाको लाभ उठाउनुहोस् र साथसाथै ब्रिज कोर्स तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एकदम ग्रामर यानि कि इङ्ग्लिसको चाहिँ तयारी भइरहेछ तपाईँहरूकोले चाहिँ त्यहाँ आउन सक्नुहुन्छ तपाईँहरू पनि स्टडी गर्न सक्नुहुन्छ त्यस्तै प्रिय साथीभाइ बहिनीहरू यदि जुन लेभलको पनि 8, 9, 10, 11, 8 लिएर 12 विद्यार्थी भाइ बहिनीहरू लागि ग्रामर चाहिँ 3 बजे भइरहेछ तपाईँहरू आएर स्टडी गर्न सक्नुहुन्छ एकदम मात्र ग्रामर भइरहेछ ट्रिकले मात्र पढाइ ट्रिक नियम त छँदैछ त्यो स्ट्रक्चर छँदै त्यस साथसाथै हाम्रो ट्रिकको पनि यहाँ मेन भूमिका छ ट्रिकले पढाएपछि त्यहाँ आउनु एकदम सर्ट टाइममा पढ्दै जानु यति भन्दै फेरि हामी आफ्नो टपिकतिर लाग्छौँ अनि अर्को पढ्ने हो अब तपाईँहरू बुझिसक्नुभयो होला कि इजरामलाई कसरी चेन्ज गर्ने भनेर अब यसलाई मैले मेटेर चाहन्छु अब ह्याज अ ह्याडको बारेमा तपाईँले जानकारी दिउँ यस्तै प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू तपाईँहरू यदि रेडियो सेटमा बस्नु भएको छ भने रेडियो सुनिराख्नु भएको छ भने प्लिज कपी र कलम लिनु नोट गर्नु र अहिले के गर्नु तपाईँ यदि मोबाइलले रेडियो सुनिराख्नु भएको छ भने तपाईँले मोबाइलको रेकर्ड खोलेर रेकर्ड गर्नु र पछि चाहिँ तपाईँले चाहेको बेला हेर्न र सुन्नबाट हेर्न पनि सक्नुहुन्छ पढ्न पनि सक्नुहुन्छ यदि तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला वा बादल इङ्ग्लिस क्लासेस सर्च गर्नुहोला वा क्लासेस बाई आरबी सर सर्च गर्नुहोला मेरो भिडियोहरू तपाईँ पाउन सक्नुहुन्छ यो भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यहाँबाट भिडियोलाई तपाईँ डाउनलोड गरेर चाहेको बेला हेर्न र पढ्न र सुन्न सक्नुहुनेछ अब हेर्नु यदि हाम्रो सेन्टेन्समा सब्जेक्ट प्लस
have plus v3 plus object यदि आयो भने हामी कसरी चेन्ज गर्ने हामी कसरी चेन्ज गर्ने भने नेगेटिभमा सब्जेक्ट प्लस have पछि नोट गर्ने सेम त्यस्तै नोट प्लस v3 प्लस ऑब्जेक्ट त्यस्तै इन्टिग्रेटिभ गर्ने भने have प्लस ऑब्जेक्ट प्लस v3 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क्स have प्लस सब्जेक्ट प्लस v3 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क्स त्यस्तै इन्टिग्रेटिभ नेगेटिभ गर्ने भने have प्लस नॉट प्लस सब्जेक्ट प्लस v3 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क्स त्यस्तै have प्लस सब्जेक्ट प्लस नॉट प्लस v3 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क्स यो स्ट्रक्चरले यो नियमले हामी यसलाई पनि चेन्ज गर्न सक्छौँ बट एक्जाम्पल द्वारा बुझौँ हामी भाइ बहिनीहरू वी हाव रिटन अ लेटर अब यसलाई हामी नेगेटिभमा चेन्ज गर्छौँ भने वी हाव नट रिटन अ लेटर अब यसलाई इन्ट्रोगेटिभमा चेन्ज गर्यो भने हाव वी रिटन अ लेटर अनि लास्टमा चाहिँ क्वेसन मार्क्स त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू अब इन्ट्रोगेटिभ नेगेटिभमा गर्ने हो भने हाव नट वी रिटन अ लेटर क्वेसन मार्क्स त्यस्तै अथवा गर्न सक्छौँ हामी हाव वी नट रिटन अ लेटर लास्टमा क्वेसन मार्क्स प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू अब तपाईँले यसलाई पनि चेन्ज गर्ने तरिका तपाईँले थाहा भयो अब के गर्ने भने भाइ बहिनीहरू वी हेभ रिटन अ लेटर नेगेटिभ गर्ने हामी वी हेभ नट रिटन अ लेटर त्यसले अब इन्ट्रोगेटिभ गर्ने हेभ वी रिटन अ लेटर इन्ट्रोगेटिभ नेगेटिभ गर्ने हेभ नट वी रिटन अ लेटर यसलाई अब अरूमा बनाउन सक्छौँ हामी हेभ वी नट रिटन अ लेटर त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू यसलाई मेट्न चाहन्छु मेटेर अब हामी अब यसमा हाजको प्रयोग गर्नु कसरी गर्ने भने हामीले अरू केही गर्नु पर्दैन सेम यसबाट हामी हाजवालालाई पनि हामी हेर्न सक्छौँ किनभने हाज र हाइभ र हाइट चाहिँ के हो सेम हो जहाँ हाइभ छ त्यहाँ हामी हाज गरिदिनु मात्र जहाँ जहाँ हाइभ त्यहाँ त्यहाँ हाज गरिदियो हाम्रो हाइजवाला स्टुडेन्ट जस्तै सब्जेक्ट प्लस हाज प्लस भी थ्री प्लस सब्जेक्ट सरी प्लस हाज प्लस नट प्लस भित्री प्लस सब्जेक्ट यसको इन्टिग्रेटिभ गर्ने हो भने अब हाज प्लस सब्जेक्ट प्लस भी थ्री प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स त्यस्तैमा इन्टिग्रेटिभ गर्ने हो भने हाज प्लस नट प्लस सरी प्लस भित्री प्लस अब्जेक्ट त्यस्तै अब अथवा गर्यो भने हाज प्लस सब्जेक्ट प्लस नट थ्री प्लस अब्जेक्ट अब एउटा इक्जाम्पलहरू भाइ बहिनीहरू हामी He has eaten rice. Obviously negative गर्ने भने He has not eaten a sorry. He has not eaten rice. He has not eaten rice. त्यस्तै प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू अब यसलाई हामी इन्ट्रोगेटिभमा चेन्ज गर्छौँ हेज हि इटन राइस लास्टमा क्वेसन मार्क्स त्यस्तै अब यसलाई अब इन्ट्रोगेटिभ नेगेटिभमा गर्यो भने हेज नट हि इटन राइस क्वेसन मार्क्स अथवा अरूमा गर्यो भने हामी हेज हि नट इटन राइस क्वेसन मार्क्स त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू अब यहाँ भइसक्यो जस्तै कि हि हेज इटन राइस हि हेज नट इटन राइस इन्टिग्रेटिभ गर्ने हो भने हेज हि इटन राइस यसको अब इन्टिग्रेटिभ नेगेटिभ गर्ने हो भने
has not eaten rice अथवा has he not eaten rice. यो साथी भाइ बहिनीहरु अब हामी has को पनि बुझे अब सेम त्यस्तै हामी अब had को हेर्नु भने जहाँ हामी have र has त्यो ठाउँमा had भने मात्र हाम्रो past अर्थ दिन्छ अब हामी has ठाउँमा had गरेर हेर्न सक्छौ भाइ बहिनी ध्यान दिइरहनु होला म के गरिरहेछु यसमा मैले has ले हटाइदिए अनि यसमा के एड गर्ने भने अब had गर्ने हो भने जस्तै ध्यान दिइरहनु होला यहाँ हाइड कर दिन यहाँ हटाए थे मैं यहाँ हाइड कर यहाँ मैं हाज लटाए थे अब यहाँ पट हम हाज लटाए थे हम हाइड कर दिन अब गुड हाइड हाइड अब हे विद्यार्थी साथी भाई बहनी अफर्मेटिव में यदि सब्जेक्ट प्लस हाइड प्लस भित्री प्लस अब्जेक्ट अब इसलिए हम नेगेटिव कर सब्जेक्ट प्लस हाइड प्लस नट प्लस भी थ्री प्लस अब्जेक्ट अब इसलिए इंट्रोगेटिव कर सब्जेक्ट प्लस सॉरी हाइड प्लस सब्जेक्ट प्लस भी थ्री प्लस अब्जेक्ट प्लस क्वेश्चन मार्क्स तस्त अब इंट्रोगेटिव नेगेटिव करने हाइड प्लस नट प्लस सब्जेक्ट प्लस भी थ्री प्लस अब्जेक्ट तस्त अब क्वेश्चन में लास्ट में दिने फिर अब अथवा में गए इसको अर्क वे करने हाइड प्लस सब्जेक्ट प्लस नट प्लस भी थ्री प्लस अब्जेक्ट प्लस क्वेश्चन मार्क्स अब इसलिए इक्जापल द्वारा बुझ्न सक्छ भाइ बहिनीहरु जस्तै कि हेर्नु होला ही हैड इटन राइस अब हैज नमे हैड मा चेन्ज गर्दि ही हैड इटन राइस त्यस्तै भए यसलाई गर्छौ भाइ ही हैड नॉट इटन राइस अब यसलाई इन्टोगेटिभ गर्ने भने गर्न सक्छौ हामी हैड ही eaten rice had he eaten rice obviously we need to get him negative words ami had not he eaten rice question marks over ma garna sakchau ami had he not eaten rice last ma question marks priya vidyarthi sathi bhai bhai tapai sabai bujhi saknu bhayo la aba hamile jannu parne ke ho bhane समटाइम के होने सम आइदिएको हुन्छ सब्जेक्ट में सम बडी आइसकेको हुन्छ त्यस्तै तपाईको समटाइम्स आइसकेको हुन्छ युजुअली अफटेन यस्तो कुराहरु पनि तपाईहरुको आउन सक्छ प्रिय विद्यार्थी साथी भाई पनि ध्यान दिएर सुन्नु होला यसलाई कसरी गरे पनि ध्यान दिएर हेर्नु पनि होला जस्तै के म गरिरहेछु र कसरी गरिरहेछु भनेर जस्तै तपाईको अफर्मेटिभ मा always affirmative ma always aus bhane negative ma hami ke garne no garne athwa no change kehi pani nagarda huncha no garne bhayo no change matlab kehi pani tya nagarda pani huncha sorry always sabai hami tya never garna sakchau ma birsar ko gardie thie arko jastai tyo maile jun bhandai tapai ko maile sum ko bhandie thie aba सम को हमें नेगेटिव के करने के नगर्ने तो नो लेख्ता होलिवेंस को अफर्मेटिव से नेगेटिव हम निर्भर कर सौ निर्भर अब हम इंट्रोगेटिव करने होभर कर सौ इस हम बनी हाल यदि सम होने अफर्मेटिव में सम छगेटिव में हमें नो गर्दा हुन्छ अथवा नटिने के नगर्दा हुन्छ के नलेख्दा पनि हुन्छ त्यहाँ त्यस्तै अब यसको इन्ट्रोगेटिभ हो भने हेर्ने हो भने हामीले चाहिँ त्यहाँ एनी गर्न सक्छौ के एनी गर्न सक्छौ त्यस्तै साथीभाइ पनि यदि सम बडी अफर्मेटिभ मा छ के सम बडी यदि अफर्मेटिभ मा सम बडी छ भने हामीले यसमा नो बडी गर्न सक्छौ नो बडी अथवा नट बडी पनि हामी भनेर नट एनी बडी भन्न सक्छौ नट एनी बडी त्यस्तै अब यसको इन्ट्रोगेटिभ गर्ने हो भने हामीले चाहिँ त्यहाँ एनी बडी गर्न सक्छौ एनी बडी त्यस्तै साथी भाइ बहिनीहरु यदि तपाईले समटाइम्स पनि आउन सक्छ समटाइम्स समटाइम्स usually often sometimes usually often यो सब कुराहरु यदि आउँछ भने हामी यसको नेगेटिभ चाहिँ
सेल्डम गर्न सक्छौ सेल्डम र यसैको चाहिँ अफर्मेटिभ भने सरी हाम्रो के भन्दाखेरि इन्टोगेटिभमा हामी इभर पनि गर्न सक्छौ साथमा पनि इभर गर्ने त्यस्तै फेरि साथी भाइ बहिनी ध्यानले सुन्नु होला अब यस्तै समथिङ आइदिन्छ तपाईँको यस्तै गरेर समथिङ सम अब समथिङ अफर्मेटिभ छ भने तपाईँको निगेटिभ हुन सक्छ नथिङ गर्न सक्नुहुन्छ नथिङ अथवा नट एनिथिङ अनि अब यही हेऱ्यो भने इन्टोगेटिभमा के गर्छ हामी एनिथिङ पनि हामी यसलाई गर्न सक्छौँ जस्तै कि इन्टोगेटिभमा हामी एनिथिङ त्यस्तै भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला यतिर हेर्नु अफर्मेटिभ नेगेटिभ र इन्टोगेटिभ प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला यदि अफर्मेटिभमा अलवेज छ भने त्यसको नेगेटिभ हामी नेभर गर्ने र इन्टोगेटिभ चाहिँ तपाईँले इभर गर्ने त्यस्तै यदि अफर्मेटिभमा सम छ भने नेगेटिभ त्यसको हामी केही नगर्दा हुन्छ नट एनी गर्दा हुन्छ अथवा नगर्दा हुन्छ र इन्टोगेटिभ चाहिँ तपाईँले एनी गर्नुपर्दछ त्यस्तै प्रिय साथी भाइ बहिनीहरू यदि हाम्रो अफर्मेटिभमा सम बडी दिएछ भने हामी नेगेटिभ चाहिँ त्यसको नो बडी अथवा नट एनी बडी गर्दछौँ त्यस्तै हामीले त्यसको इन्टोगेटिभ चाहिँ हामी एनी बडी गर्दछौँ त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू समटाइम्स युजुअली यदि अफर्मेटिभमा छ भने हामी त्यसको निगेटिभ चाहिँ सेल्डम बनाउँछौँ र इन्ट्रोगेटिभ चाहिँ इभर बनाउने गर्दछौँ त्यस्तै साथी भाइ बहिनीहरू यदि समटाइम तपाईँको समथिङ दिइदिन्छ समथिङ अफर्मेटिभमा भने यसो हामीले निगेटिभ बनाउने हो भने हामी नथिङ गर्न सक्छौँ नथिङ अब यसलाई हामी नथिङ गर्न सक्छौँ अथवा नट एनिथिङ गर्न सक्छौँ र त्यस्तै यसलाई हामी यदि इन्ट्रोगेटिभ गर्नुपर्ने हो भने यहाँ हामीले एनिथिङ गर्न सक्छौँ प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू त्यस्तै तिमी तपाईँले हेर्ने हो भने अलवेज नेगेटिभ नेभर इन्ट्रोगेटिभ इभर त्यस्तै सम अफर्मेटिभ हो भने नो अथवा नट एनी चाहिँ तपाईँको नेगेटिभ गर्न सक्छ तपाईँहरू एनी इन्ट्रोगेटिभ त्यस्तै सम बडी यदि हाम्रो अफर्मेटिभ छ भने त्यसको नेगेटिभ हाम्रो नो बडी वा नट एनिथिङ एनी बडी हुनसक्छ र इन्टोगेटिभ चाहिँ तपाईँले एनी बडी गर्नुहोला त्यस्तै तपाईँको समटाइम्स वा युजुअली दिएको हुन्छ वा अप्टेन दिएछ भने त्यसको नेगेटिभ चाहिँ हामी के गर्ने सेल्डम गर्ने र इन्ट्रोगेटिभ चाहिँ हामीले इभर गर्ने त्यस्तै फेरि साथीभाइ पनि एउटा अझ मैले भने थिएँ भर्खर समथिङ यदि छ भने त्यसको नेगेटिभ नथिङ वा नट एनिथिङ र यसको इन्टोगेटिभ के गर्ने भने हामी एनिथिङ गर्न सक्छौँ प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला अब अर्कोमा लेख्न चाहन्छु त्यसले मेटेर जस्तै कि अब अलर्ट अफ पनि आउन सक्छ तपाईँको जस्तै कि अब हेर्नु अफर्मेटिभमै तपाईँको अलर्ट अफ दिएछ अलर्ट अफ यदि अलर्ट अफ दिएछ भने तपाईँले निगेटिभमा तपाईँले नट मच गर्नुपर्ने हुन्छ नट मच र नट मेनी नट मेनी अफर्मेटिभमा लट अफ दिएछ भने तपाईँले निगेटिभमा नट मच वा नट मेनी पनि गर्नुपर्छ अब तपाईँलाई यो डाउट होला कि नट मच कहाँ गर्ने नट मेनी कहाँ गर्ने भने तपाईँलाई थाहा छ मच कहाँ गर्यो भने यदि अनकाउन्टेबल नआउँदैछ भने मच गर्दैन काउन्टेबल दिएछ भने मेनी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यसो पनि हामी सेम त्यस्तै मच र मेनीलाई प्रयोग गर्छौँ नट र मात्र मच र मेनीलाई यहाँ पनि हामी मचलाई अनकाउन्टेबलसँग प्रयोग गर्छौँ र मेनीलाई काउन्टेबलसँग प्रयोग गर्छौँ प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू यसै क्रममा आजको हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ त्यसैले हामीलाई बिदा लिनुपर्छ बिदा लिनुभन्दा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्थ्यो आज हामीले स्पोन्सर गर्नुभएको थियो एमएस एकाडेमी सिमरनगढ बारा जहाँ चाहिँ तपाईँको नर्सरीदेखि लिएर क्लास यानि कक्षा नाइनसम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि उहाँहरूको पठन पाठनको लागि पढाइको लागि एकदम राम्रो वातावरण व्यवस्था गरिएको छ जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव साथसाथै यहाँहरूले अझ एउटा कुरा जानकारी गराउन चाहन्छु कि तपाईँहरू मसँग फेसबुकमा रेडियोमा युट्युबमा पढ्नुहुन्छ खुसी लाग्दछ तर तपाईँहरूले एउटा अझ
एउटा ठुलो अफर दिँदैछु तपाईँहरू अब मसँग फेस टु फेस पनि पढ्न सक्नुहुन्छ तपाईँहरूको माया प्रेमले म अब तपाईँहरू फेस टु फेस पनि पढाउन सुरु गरिदिएछु तपाईँहरू अस्थान यानि कि एमएस एकाडेमीमा तपाईँ पढ्न सक्नुहुन्छ आएर मेरो ट्युसन स्टार्ट भइसकेको छ तपाईँको यानि क्लास 8, 9, 10 इलेभेन टुवेल्भको विद्यार्थी भाइ बहिनीको लागि इङ्ग्लिसको र त्यस्तै अहिले भर्खर एससी दिएर बसिरहेको विद्यार्थी भाइ बहिनीहरूको लागि इङ्ग्लिस ल्याङ्ग्वेज र ग्रामर र इङ्ग्लिस कमान्डो क्लास पनि व्यवस्था भइसकेको छ त्यहाँ तपाईँ आएर पढ्न सक्नुहुन्छ अस्थान एमएस एकाडेमी तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ आरबी सरसँग अनि मसँग मेरो मोबाइल नम्बर हो 9821136711 फोन गरेर मसँग सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँ त्यहाँ आएर पढ्न सक्नुहुन्छ मलाई आशा छ तपाईँहरू त्यसको पनि लाभ उठाउनुहुन्छ कि कसरी पाइन्छ किनभने हामीलाई मौका बार बार आउँदैन साथीभाइ पनि ध्यान दिइरहनु होला सुन्नु होला बुझ्नु होला र तपाईँ त्यहाँ पनि आएर स्टडी गर्न सक्नुहुन्छ जस्तै कि प्रिय विद्यार्थी साथीभाइ पनि तपाईँ जस्तो म जुन बेला सानो विद्यार्थी थिएँ जुन बेला म पढ्थेँ त्यो बेला म चाहन्थेँ कि मेरो टिचर कस्तो होस् मेरो टिचर कसलाई पढाओस् मलाई किताब कसरी पाओस् मलाई कुन ट्रिकले पढौँ त्यस्तो खाले ट्रिकहरू त्यस्तो मेथडहरू म युज गरेर तपाईँहरूलाई पाउने जस्तै म चाहन्थेँ कि मेरो टिचर कस्तो होस् कसरी क्लास प्रवेश गरोस् कसरी पाओस् ताकि म बुझिहालु कसरी मेथड प्रयोग गरोस् कस्तो ट्रिक प्रयोग गर्नुहुन्छ भने म बुझ्छु त्यस्तो खाले तपाईँ ट्रिकहरूको व्यवस्था तपाईँहरूलाई गरिदिएछु त्यस्तै ट्रिकले पनि पाइन्छ त्यस्तै प्यारो विद्यार्थी भाइ तपाईँहरू आएर अनि